जीवनमा प्रश्नको धेरै ठुलो महत्त्व छ। प्रश्न भएन जीवनको गति अवरुद्ध हुन्छ। प्रश्नको अर्थ हुन्छ जिज्ञासा। यो के होला, त्यो के होला जान्ने इच्छा प्रश्नबाट जन्मिन्छ। ज्ञान प्रश्नबाट जन्मिन्छ। प्रश्न नै छैन हृदयमा भने, आफ्नो मनमा जिज्ञासा नै छैन भने बाटो अवरुद्ध हुन्छ, रोकिन्छ। त्यसकारण खोज्नुपर्छ मेरो मनमा केही जिज्ञासा त छैन, मेरो मनले केही खोजिरहेको त छैन। हामी हरेक प्रश्नहरूलाई सामान्य रूपमा लिन्छौँ। हाम्रो प्रश्नहरू वास्तवमा प्रभावबाट मात्रै आउँछ। कुनै कारणले, कुनै विषयले आफूलाई प्रभावित गर्यो अनि मात्रै जिज्ञासा आउँछ। प्रभावबाट आउने जिज्ञासा त्यति महत्त्वपूर्ण हुँदैन, किनभने यो जिज्ञासा सबैलाई आउँछ। आफ्नो स्वभावबाट जिज्ञासा आउनुपर्छ। आफ्नो स्वभावजन्य प्रश्न आउनुपर्छ। हाम्रा प्रश्नहरू सबै प्रभावित प्रभावबाट जन्मिएका हुन्छन्। धेरै प्रश्नहरू आउँछन्, शास्त्रीय हुन्छन्। फलानु शास्त्रमा के लेखा छ, यो के भने हो, ऊ के भने हो, जस्तो अब अहिले प्रश्न आएको छ यहाँ। ज्ञान के हो, प्रज्ञा के हो, प्रज्ञा परमिता के हो, यही लेखेको छ। अब बुझियो, फरक के पर्छ। ज्ञान के हो भनेर मैले बुझेँ, के हुन्छ र बुद्धिको तहमा बुझेर के हुन्छ र? यी प्रश्नहरूको जवाफ आइसकेको छ। युट्युबमा गएर जीवन विज्ञान सर्च गरौँ, यी सम्पूर्ण प्रश्नहरूको जवाफ पहिले आइसकेको छ। हामी एकपटक सुनेर पनि सुन्दैनौँ। बुद्धिको तहमा बुझेको कुरा अत्यन्तै अस्थायी हुँदोरहेछ। अहिले बुझ्यो, हाम्रो स्मृति लामो समय टिक्दैन, केही समयपछि बिर्सिन्छ। बुझेको कुरा याद नै रहन, अनि फेरि केही समयपछि त्यही नयाँ हुन्छ। बुद्धिको तहमा बुझेर अर्थ छैन। ज्ञान प्रभावबाट लिएर अर्थ छैन। यी सबै शब्दहरू कहीँ सुनियो, शास्त्रहरूमा सुनियो, अनि यो शब्दको अर्थ के होला जिज्ञासा आयो, प्रश्न जन्मियो। ठिक छ, प्रश्न जन्मियो, उत्तर चाहिन्छ, उत्तर पाउनुपर्छ, तर यी उत्तरहरू त्यति धेरै स्थायी हुँदैन। आफ्नो जीवनबाट प्रश्न आउनुपर्छ, आफ्नो भोगाईबाट आउनुपर्छ, आफ्नो मर्काबाट आउनुपर्छ। यी प्रश्नहरूमा मर्का छैन। ज्ञान के हो, यो प्रश्नले कसैलाई पनि सताएको छैन। यसो ज्ञान के हो भन्ने उत्तर पाउँदैमा हाम्रो जीवन भोलिदेखि परिवर्तन हुँदैन। ज्ञान के हो, ज्ञान भने थाहा पाउनु हो, कुनै पनि विषयलाई जान्नु विषयको ज्ञान हो, ज्ञानलाई नै जान्नु चाहिँ ज्ञान हो। ज्ञान भनेको के हो त, ज्ञान आफ्नो बोधतिर फर्किनु, आफ्नो थाहा पाउने क्षमतालाई जान्नु, यो मूल ज्ञान हो। अब हामीले बुझिरहेको ज्ञान चाहिँ विषयहरूलाई जान्नु, शास्त्रहरू पढ्नु, शास्त्रलाई मजासँग बुझ्नु जान्नु। ज्ञानी मान्छे, ज्ञानी मान्छे भनेको शास्त्रलाई जान्ने, विषयहरूलाई जान्ने। विभिन्न प्रकारका विषयहरू छन्, सम्पूर्ण विषयहरूलाई, जसले जति बढी विषयहरूलाई जान्यो अथवा एउटा विषयमा जो पोख्त भयो जान्नमा, त्यही व्यक्ति ज्ञानी भयो। अब कोही पोख्त भयो होला, विषयलाई जान्यो होला, हामीले बुझ्यौँ होला, ज्ञान भनेको विषयलाई जान्नु रहेछ, या ज्ञान भनेको ज्ञान ज्ञानलाई नै जान्नु रहेछ, जान्ने क्षमतालाई नै जान्नु, एउटा ज्ञान रहेछ, अर्को चाहिँ विषयहरूलाई, विभिन्न प्रकारका बाह्य विषयहरूलाई, या आन्तरिक विषय पनि छन्, मन छ, विचार छ, बुद्धि छ, विवेक छ, यसलाई पनि जान्नु,
आफ्ना गुण छन् अवगुण छन् यसलाई पनि जान्नु या बाहिर अनगिन्ती विषयहरू छन् त्यसलाई जान्नु ज्ञान रहेछ बुझियो। अब बुझेर के हुन्छ त यति बुझेर फरक के पर्यो त भोलि मेरो जीवन रूपान्तरण हुन्छ मेरा बानी बेहोरा परिवर्तन हुन्छ मेरो समस्या जुन थियो समस्या समाधान हुन्छ यो समस्या हो र ज्ञान के हो थाहा पाउनु थाहा नपाए के हुन्छ र पढेपछि थाहा पाइहाल्यो ज्ञानको अर्थ नबुझे पनि विषयहरूलाई जानेको छ भने त जानिहाल्यो नि आफूलाई जानेको छ भने जानिहाल्यो त्यस कारण यो शब्दको अर्थमा धेरै हामी रुमल्यौँ भने मूल विषय बुझ्नबाट हामी वञ्चित हुन्छौँ। मूल कुरा के हो भने मेरो जीवनको मर्का के हो मेरो समस्या के हो म के चाहन्छु के भयो भने म आनन्दित हुन्छु के भयो भने म तृप्त हुन्छु के भयो भने म सन्तुष्ट हुन्छु के भयो भने चाहिँ म खुसी हुन्छु आनन्दित हुन्छु बस केले रोक्यो मलाई बाधा के छ यी बाधाको विषयमा चिनियो जानियो र आफ्नो आनन्दको लागि आफ्नो खुसीको लागि काम गर्न सुरु गरियो भने यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यस्ता प्रश्नहरू आउन् जुन प्रश्नले हाम्रो जीवनमा केही न केही फाइदा पुगोस् हाम्रो जीवनलाई परिवर्तन गरोस् रूपान्तरण गरोस्। प्रश्नको लागि प्रश्न गरेर केही फाइदा छैन आफ्नो जीवनको लागि आफ्नो मर्का फुकाउनको लागि प्रश्न आयो भने राम्रो। प्रश्न जीवन्त हुनुपर्छ शास्त्रीय प्रश्नले के गर्नु र जवाफै आए पनि म लागू गर्दिनँ के गर्नु मैले गर्नु पर्यो म लागू त्यो विषय गर्छु जुन विषयले मलाई सताइरहेको छ जुन विषय म लागू गर्न चाहन्थेँ तर तरिका थाहा पाइनँ यस्तो होस् भन्ने इच्छा त थियो तर कसरी गर्ने भन्ने तरिका थाहा थिएन त्यस्ता कुराहरू सोध्यौँ भने चाहिँ अनि हामी लागू गर्छौँ तरिका थाहा पाइयो नि आफैले गर्छु भनेको थियो अब गर्न सुरु गर्छौँ। त्यसकारण प्रश्न आफ्नो जीवनबाट आउनुपर्छ प्रश्न भित्रबाट उठ्नुपर्छ अथवा आफ्नो मर्काबाट आफ्नो समस्याबाट आफ्नो जीवनको मूल विषयहरूबाट निस्कियो भने चाहिँ यो काम लाग्छ महत्त्वपूर्ण हुन्छ। मेरो सम्बन्ध म राम्रो बनाउन चाहन्छु तर राम्रो भएन के गर्ने कहाँनिर गल्ती भयो होला मेरो मनमा कुनै प्रकारको खोट छैन मनमा कसैप्रति नराम्रो भाव छैन म सबैलाई राम्रै गर्न चाहन्छु र गरिरहेको छु तर पनि मिल्दैन नि कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि नराम्रो हुन्छ अरूले अब्जस लगाउँछ यो किन यस्तो हुन्छ होला यो प्रश्न व्यक्तिको आफ्नो मर्का हुनसक्छ। म आफू स्वस्थ रहन चाहन्छु स्वस्थ हुनको लागि अभ्यास पनि गर्छु प्रयास पनि गर्छु गर्दा गर्दै पनि म अस्वस्थ भइराखेको छु यो के भयो होला कहाँनिर मैले गल्ती गरेँ होला यो प्रश्न जीवनदायी हुनसक्छ। अब उसले गरिराखेको छ नि गर्दा गर्दै पनि भइराखेको छैन किन भएन यो कुरा पत्ता लगायो भने भोलिदेखि उसले सच्याउँछ र राम्रो हुनसक्छ। यी आफ्ना मर्काहरू भए म काम गर्छु जे जुनसुकै काम पनि पुरा लगनको साथ गर्छु इमान्दारीको साथ गर्छु र पनि काम बन्दैन के भयो होला मेरा के ग्रह दशै बिग्रेका हुन् त किन काम भएन होला मैले हात हालेका कामहरू सफल हुँदैन किन हुँदैन मैले मेहनतमा कमी गरेका छैन आफ्नो बुद्धि जे हो पुरा लगाएको छु आफ्नो सामर्थ्य लगाएको छ क्षमता अनुसारकै काममा हात हाल्या हो क्षमताभन्दा ठुलो गर्न नसकिने कुरा गर्न लागे पनि होइन र पनि काम हुँदैन के हो यो आफ्नो मर्का हो यसको जवाब पाइयो यो कारणले तपाईँको काम भएको छैन भन्ने जवाब पाइयो भने आहा भोलिदेखि गएर म यो कुरालाई सच्याउँछु अब मेरो काम भइहाल्छ नि यो आफ्नो जीवनको प्रश्न हुनसक्छ। जीवनको प्रश्न आफ्ना मूल समस्याहरूबाट उत्पन्न हुनुपर्छ जहाँनिर अप्ठ्यारो परेको छ त्यहाँबाट आउनुपर्छ। यस्ता प्रश्नहरूले हाम्रो जीवनलाई रूपान्तरण गर्छ सार्थक हुन्छन् यस्ता प्रश्नहरू र सबैलाई काम पनि लाग्छन्। अब फलानु शास्त्रमा यस्तो लेख्या थियो किन लेख्या
भगवान रामले रावणलाई मार्नुभयो किन मार्नुभयो? अब यस्ता प्रश्नहरू के गर्नु, मार्नुभयो होला। अब अहिले केही पनि छैन, त्यो कथा जुन बेलामा भयो भयो, यतिखेरको जीवनमा त्यसले के फरक पार्ला र? हामी त कथाहरू पढ्छौँ, त्यो कथाको सार पनि हामी बुझ्दैनौँ। फेरि त्यसले अहिलेको जीवनमा के फरक पार्छ हाम्रो जीवनमा? हामीलाई मतलबै छैन। हामीलाई त अलिकति कथा भनिदियो कसैले भने दङ्ग पर्छ। कथामा रस हुन्छ नि, कुनै पनि कथा सुन्दा रमाइलो लाग्छ। कुनै व्यक्ति अगाडि आएर एउटा कथा सुनाइदियो, हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, आहा कथा राम्रो सुनायो। एउटा सिनेमा हेऱ्यो, सिनेमा हेरेर खुसी हुन्छौँ, आहा कस्तो राम्रो सिनेमा रहेछ। अब हाम्रा यी रामायणका कथाहरू, महाभारतका कथाहरू पनि सिनेमा जस्तै भए, मनोरञ्जनको लागि मात्रै भए। सुन्यो, मनोरञ्जन लियो, आहा क्या धनुर्धर रहेछ, अर्जुनले क्या बाण हानेछ गजब सैन्य, सिधा सिधा लाग्नेहरू त खुब जान्ने थियो नि हान्यो। अब अर्जुन जान्ने थिए होलान्, हाने होलान् तिर, म जान्ने छु कि छैन, म तिर चलाउन सक्छु कि सक्दिनँ? आफ्नो क्षमताको विकास नहुने कुरा गरेर बुझेर के गर्नु र? मूल कुरा कुनै पनि ज्ञानले हाम्रो क्षमता वृद्धि गर्नुपर्छ। यदि मेरो क्षमता वृद्धि गर्दैन भने त्यस्तो ज्ञान लिएर के गर्नु र? त्यसकारणले प्रश्न शास्त्रीय होइन, हो शास्त्रका प्रश्न पनि गर्नुपर्छ, किन त्यो सारलाई निकाल्नुपर्छ। जस्तो लङ्का युद्ध भयो रामायणमा, किन यसको मूल सार के हो? रावणले सीतालाई हर्यो, यो एउटा घटना मात्रै हो कि घटाइएको हो? यो घटना आफै घट्दा घट्दै घटेको हो? हाम्रो जीवनमा जसरी घटना घट्छन्, कति घटनाहरू हाम्रो बसमा हुँदैनन्, थाहै नपाइकन हुन्छ, त्यसै गरी एउटा समयक्रममा आफै घटेका घटना हुन् या जानी जानी घटाइएका घटना हुन्? हामीलाई शिक्षा दिनको लागि रामायण बनेको हो या रामायण बन्दा बन्दै आफै बनेको हो, प्राकृतिक हो के हो? यस्ता प्रश्नहरू काम लाग्छ। कृष्ण चरित्र, भगवान कृष्णको सहज एउटा कुनै पनि बच्चा ठुलो हुँदाखेरि जुन चरित्र गर्छ अथवा जुन प्रकारको व्यवहार गर्छ त्यही व्यवहार मात्रै हो, या हाम्रो जीवनको सजिलोको लागि, हामीलाई कुनै नयाँ सन्देश दिनको लागि कृष्ण चरित्र भएको हो? महाभारतको युद्ध युद्धको लागि युद्ध भएको हो या हामीलाई ज्ञान दिनको लागि भएको हो? ज्ञान दिनको लागि भएको भने कुन ज्ञान दिनको लागि भएको? महाभारतले हामीलाई के ज्ञान दिन्छ? महाभारतका पात्रहरू सिनेमाका पात्र जस्तै मनोरञ्जनको लागि हुन् या एउटा जीवनदायी सन्देश दिनको लागि हुन्? कुन पात्रको के अर्थ हुन्छ? कुन पात्रले हाम्रो जीवनमा के फरक पार्छ? यी प्रश्नहरू महत्त्वपूर्ण हुन्छन्, यस्ता प्रश्न सार्थक हुन्छन्। बाँकी अरू कथाहरूले केही काम गर्नेवाला छैन, कथाभित्रको सार खोजौँ। जस्तो म बार बार एउटा कुरामा जोड दिन्छु, पहिला धेरै पटक मैले भनिसकेको छु, हामी स्वस्तानीको पूजा गर्छौँ, स्वस्तानीको प्रसाद खाएन भने व्यक्ति दरिद्र हुन्छ अरे, रोगी हुन्छ अरे, स्वस्तानीको प्रसाद खायो, स्वस्तानीको पूजा गर्यो भने समृद्ध हुन्छ अरे। यो कथा हो, यो कथालाई कथाकै रूपमा लियौँ भने हामीले यसको मर्म बुझ्दैनौँ। कुनै व्यक्तिले स्वस्तानीको प्रसाद खायो होला, समृद्ध भयो होला या भएन होला, अब अहिले यसो जीवनमा हेऱ्यो भने स्वस्तानीको पूजा गरेर प्रसाद खानेहरूको र नखानेहरूको ताल उस्तै छ। स्वस्तानीको पूजा गर्नेको मन शान्त भएको पनि छैन, एकदम राजा समान भएर एकदम ठुलो धनी भएको पनि होइन, स्वस्तानीका पूजा नगर्नेहरू दरिद्र भएका पनि त्यस्तो त देखिँदैन, छैन, अपत्यारिलो लाग्छ, कसैलाई पनि पुष्टि गर्न सकिन्न, बुझाउनै सकिन्न। कथामा भनेको छ त्यही भएर मैले गरे, अब हुन्छ कि हुँदैन थाहा छैन। किन थाहा छैन भने हामीले कथालाई कथाको रूपमा लियौँ मात्रै लियौँ, यो कथाभित्र लुकेको मूल सन्देशलाई हामीले बुझेनौँ। स्वस्तानीको अर्थ हुन्छ स्वस्थान, आफ्नो स्थानलाई पूजा गर,
जुन पदमा जुन मान्छे बस्या छ त्यो पदलाई पूजा गर्नुपर्छ, त्यसको सम्मान राख्नुपर्छ र त्यो आफ्नो स्थानमा बसेर कमाएको कमाई नै स्वस्थानीको पूजा हो। सो स्थानी दुईवटा शब्द छ नि त, सो अनि स्थानी। सो स्थानमा बस्ने, आफ्नो स्थानमा बस्ने, कुनै पनि व्यक्तिले आफ्नो स्थानमा बस्नुपर्छ। आफ्नो स्थानमा बस है, सासु सासुको ठाउँमा बस, बुहारी बुहारीको ठाउँमा बस, हाकिम हाकिमको ठाउँमा बस, कारिन्दा कारिन्दाको ठाउँमा बस, बाउ बाउको ठाउँमा बस, छोरा छोराको ठाउँमा बस। सबैले आफ्नो स्थानमा बस्यो र आफ्नो स्थानबाट आर्जन गरेको जुन प्रसाद छ त्यसको सम्मान गर्यो भने कोही मान्छे दुःखी हुँदैन है। राजा सम्मान हुन्छ, हुन्छ, निश्चित रूपमा हुन्छ। जसले आफ्नो स्थानको सम्मान गर्छ, आफ्नो स्थानको पूजा गर्छ, आफ्नो जुन स्थानबाट पाएको कमाइ हो त्यसमा सन्तुष्ट हुन्छ, त्यो व्यक्ति त खुसी भइहाल्छ नि, समृद्ध भइहाल्छ नि। मूल कुरा त्यो कथाको सार सन्देशलाई बुझ्नु पर्यो। अब हामी सन्देश बुझ्दैनौँ, हामी कथामै रमाउँछौँ, कथामा रस छ, अनि दोष दिन थाल्छौँ। यहाँ धेरैतिर देखिन्छ, ओहो कस्तो यो प्रकारको अचम्मको यो रूढिवादी धर्म होला, यो प्रसादै खाएन भने के न हुन्छ भन्छ, नखाने मान्छे काँडा कहाँ पुगिसके, के गरेको यो, यो धर्ममा कुनै सार छैन, केही अर्थ छैन। मान्छेले अर्थको अनर्थ लगाए अनि त्यो पात्रमा लिएर झगडा गर्छन्। कति मान्छेले भने स्वस्थानीको कथामा 70 वर्षको ब्राह्मणले 7 वर्षको ब्राह्मणी बिहा गर्यो, 70 वर्षको बुढो मान्छेले 7 वर्षको बच्चा बिहा गर्नुहुन्छ, यस्ता पनि हुन्छ, यस्तो पनि धर्म हुन्छ। अब यहाँनिर पात्रलाई गाली गर्छन्। जस्तो हामीले कुनै सिनेमा हेऱ्यौँ, सिनेमा हेर्दाखेरि अब त्यहाँ त नायक पनि छ, खलनायक पनि छ, खलनायकले नायकलाई दुःख दियो भनेर खलनायकलाई गाली गरेर बसेर हुन्छ? सिनेमा हो नि भाइ, त्यहाँ त जे पनि हुन्छ, निर्देशकले जे भन्यो त्यही गर्छ। कथा बनाउनेले पात्रहरू राख्यो, बनायो नि त, अब पात्रहरूलाई, कथाका पात्रहरूलाई गाली गरेर पनि साध्य लाग्छ र? मूल सार त्यो कथाले सन्देश के दिन खोजेको त्यो बुझ्नुपर्छ। कुनै पनि कथाको सन्देश हुन्छ, एउटा सिनेमा पनि छ भने त्यसको पनि सन्देश हुन्छ, एउटा मूल सन्देश दिन खोजेको हुन्छ, जुन सन्देश हाम्रो लागि उपयोगी हुनसक्छ। हामी त्यो सन्देशतिर जाँदैनौँ, हामी त्यो कथाका पात्रहरूमा झगडा गरेर बस्छौँ, यो पात्र चाहिँ राम्रो यो खराब भनेर। स्वस्थानीले जुन सन्देश दिन खोज्या छ, 70 वर्षकोले 7 वर्षकोलाई बिहा गर्नु भनेको, 70 वर्षकोसँग, किनभने 7 वर्षको अर्थ हुन्छ 7 वर्षमा गुरुकुल पठाइन्थ्यो कि, पहिला पढ्नलाई, पढ्न पठाउने उमेर 7 वर्ष हो। ब्राह्मण भनेको ज्ञान हो, ब्राह्मणी भनेको ज्ञान सिक्ने विद्यार्थी हो, ऊ ब्राह्मण भइसकेका छैन, ब्राह्मणत्वतिर हिँडिराखेका छ अथवा ज्ञान लिन खोजिराखेका छ। ज्ञान लिन खोज्ने समय 7 वर्ष, 7 वर्षबाट पढ्न स्कुल पठाउने पहिला परम्परा थियो र 7 वर्षको व्यक्तिले पढ्न कोबाट सुरु गर्नुपर्छ अरे भन्दा 70 वर्षको अनुभवसँग, 70 वर्षको उमेरसम्म कति सिक्यो। हामी त अहिले पढाउन खोज्यो भने कति यसले के पास गरेछ, कति पढ्या छ, त्यसको आधारमा उसँग सिक्छौँ। तर त्यसले किताब पढ्यो होला तर जीवन पढाएको छैन, जीवनको अनुभव लिइसकेका छैन, किनभने जीवन हाम्रो उमेरले पढाउँछ, उमेर अनुसार धेरै कुरा भोगिन्छ। कुन उमेरमा गएर कस्तो मनस्थिति बन्दो रहेछ, कस्तो शरीरको स्थिति बन्दो रहेछ, त्यो शरीर र मन अनुसार कसरी व्यवहार गर्नुपर्दो रहेछ। एउटा पाको उमेरको मान्छेलाई जति ज्ञान हुन्छ, पढेको मान्छेलाई त्यति ज्ञान हुँदैन नि। ऊ त शास्त्रीय ज्ञान छ तर भोगेको छैन, भोगाइको ज्ञान छैन। 70 वर्षको उमेरको मान्छेसँग सिक, किनभने उसँग पुरा पुरा भोगाइ छ। 7 वर्षको मानिसले सिक्नुपर्छ भने 70 वर्षको ब्राह्मण भनियो या 70 वर्षको व्यक्ति भने अब फरक पर्थ्यो, अर्कै कुरा हुन्थ्यो। 70 वर्षको ब्राह्मण, ब्राह्मण भनेको मान्छे होइन, जात होइन, ब्राह्मण भनेको पदवी हो, ब्राह्मण भनेको ज्ञान हो, ज्ञानलाई ब्राह्मण भनिन्छ। यहाँ त ब्राह्मणको छोरो ब्राह्मण बन्ने भएर पो गडबड भएको त, ज्ञान चाहिँ हो ब्राह्मण, ब्राह्मण एउटा पद हो। जसरी डक्टर, डक्टरको छोरो डक्टर हुन्छ, डक्टर एउटा पदवी हो,
शरीर विज्ञान पढ्नु पर्छ भने बाबु डाक्टरसँग पढ भने जस्तै ज्ञान सिक्नु छ भने तिमी ब्राह्मणसँग सिक। ब्राह्मण भनेको त्यो ज्ञान, त्यो ज्ञान कस्तो हुनु पर्यो, 70 वर्षसम्म परिपक्व भएको हुनु पर्यो, त्योसँग सिक भनेको सन्देश त्यो दिएको। अब यहाँ उल्टो पाल्टो अर्थ लगाएर कथाले के भन्न खोजेको हामी त्यसको सारमा जाँदैनौँ। किन जाँदैनौँ हामी भने हाम्रो मनमा कहिल्यै पनि जीवनदायी जिज्ञासा आउँदै आएन। हामी कहिल्यै पनि आफ्नो भित्री मर्का सोध्दैनौँ, आफूलाई परेको वेदना अप्ठ्याराहरू समस्याहरू आफ्नो जीवनको जुन मूल गति हो बाटो हो त्यसलाई अवरुद्ध गर्ने कुराहरू कसरी हटाउन सकिन्छ त्यतातिर हाम्रो जिज्ञासा छैन, हाम्रो प्रश्न छैन। अब हाम्रो प्रश्न मनोरञ्जनको लागि छ, सिनेमामा यो पात्रले के गर्यो, ऊ पात्रले के गर्यो, अब त्यस्तो प्रकारको प्रश्नले के गर्नु काम लाग्दैन। त्यसकारण जिज्ञासा अत्यन्तै महत्त्वपूर्ण छ, प्रश्न उठ्नु पर्छ, अनि मात्रै जीवनले गति लिन्छ। बिना प्रश्न गति लिँदै लिँदैन, प्रश्नै भित्रबाट आएन, कौतूहलता जिज्ञासै आएन भने अगाडिको बाटो कसरी प्रष्ट हुन्छ र अगाडि बाटो कसरी हिँड्न सकिन्छ र जिज्ञासा चाहिन्छ। तर जिज्ञासा सान्दर्भिक हुनुपर्छ। सान्दर्भिकको अर्थ के हो, मेरो लागि उपयोगी हुनुपर्छ। अनुपयोगी जिज्ञासा लिएर के गर्नु, जुन गाउँमा जानै छैन त्यो गाउँको बाटो नसोध्नु भनेर भनिन्छ नि, जुन विषयतिर मलाई जानै छैन त्यो विषयको प्रश्न उठाएर के गर्नु, कुनै शास्त्रमा गएर शास्त्र अनुसारको आचरण मलाई गर्नै छैन, शास्त्रले भनेअनुसार मलाई हिँड्नै छैन, हिँड्ने फुर्सद पनि छैन भने शास्त्रको विषयमा ज्ञान लिएर के गर्नु र तपाईँलाई हो हिँड्नु छ, यो शास्त्रले भनेर छ, गीताले जे भनेको छ त्यो अनुसार आजदेखि मेरो जीवन म सञ्चालित गर्छु है, गीताको निर्देशन अनुसार मेरो अब जीवन हुन्छ भनेर एउटा अठोट गर्ने हो भने गीता सम्बन्धी जिज्ञासा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मलाई यो बाटो हिँड्नु छ नि त, यहाँ यो भनेको रहेछ, के भनेको हो, यो के गर्यो भने म यो बाटो हिँड्न सक्छु होला, मैले यो बुझिनँ नि, अनि यो जिज्ञासा ठिक छ। तर मलाई गीताको अनुसरण गर्नै छैन, मतलबै छैन, मलाई गीता पढ्नु भने एउटा मनोरञ्जन मात्रै हो या अरूलाई देखाउनु हो, मैले पनि गीता सुनेको छु बुझिस्, मलाई पनि गीताको श्लोक आउँछ नि, लायर मलाई यो कुरा आउँछ, अरूलाई गफ लगाउनलाई मात्रै बुद्धि बढाउनलाई मात्रै मैले गीता सिकेको हो, जीवनमा उपयोग गर्न होइन, आफ्नो जीवनमा प्रयोग गर्न होइन, ज्ञान बढाउनलाई मात्रै मैले गीता सुनिराखेको छु पढिराखेको छु भने त्यसको केही अर्थ भएन। आफ्नो जीवन परिवर्तन गर्नुपर्छ, कुनै पनि ज्ञानले हाम्रो जीवन रूपान्तरण गर्नुपर्छ अथवा हाम्रो जीवनको उपयोगमा आउनुपर्छ, मेरो दैनिकीमा काम लाग्नुपर्छ। कुनै पनि ज्ञानले मेरो आजको समस्या समाधान गर्नुपर्छ, यदि अहिलेको समस्या समाधान गर्न सक्दैन, मेरो जीवनको समस्या समाधान गर्न सक्दैन भने त्यस्तो ज्ञान लिनु, त्यस्ता ज्ञान सम्बन्धी प्रश्न उठाउनु अर्थहीन हुन्छ, केही मतलब भएन। जतिसुकै ठुलो ज्ञान भए पनि के गर्नु, मैले यदि उपयोग गरिनँ भने, प्रयोग गरिनँ भने त्यस्ता ज्ञान लिएर केही अर्थ छैन। त्यसकारण यस्ता जिज्ञासाहरू यस्ता प्रश्नहरू उठाउँ जो मेरो जीवनमा काम लाग्छ, अहिले मैले यो जवाब पाएँ भने आजैदेखि मलाई काम लाग्छ, प्रयोगमा ल्याउन सक्छु, हो त्यस्ता जिज्ञासाहरू त्यस्ता प्रश्नहरू मनमा उठे भने अत्यन्तै उपयोगी हुन्छ र हाम्रो जीवन हामीले चाहे अनुकूल सञ्चालन हुन्छ। होइन भने प्रश्न आउँछन् जान्छन् केही अर्थ छैन, प्रश्न उठोस् तर जीवन उपयोगी प्रश्न उठोस् हाम्रो मनमा। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।